सन्दीप लामिछाने नखेल्नुमा र नहुनुमा चाहिँ हिज एकदमै अभावमै खटिएको छ देखियो हिजको अभावमा चाहिँ सन्दीप नजानु चाहिँ एकदम नेपाली क्रिकेटको लागि चाहिँ एउटा नराम्रो बाटो हो त्यो त्यो सन्दीप लामिछाने जानुभए भए आज हिजोको जस्तो हार बेहोर्न नपर्थ्यो होला सोचे जस्तो गेम त भएन तर त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो सन्दीप लामिछाने भइदिएको भए सन्दीप लामिछानेको अभावले अलिकति दुखित पनि भएको छु सन्दीप लामिछाने को सहभागिता नहुँदाखेरि यो किसिमको एउटा हार बेहोर्नुपर्छ त्यो किसिमको एउटा आत्तिनुपर्ने अवस्था आयो भन्ने लाग्छ मलाई ब्याट्सम्यानको फेरि बढी गल्ती नै देखिन्छ नेपाल चाहिँ हिजो चुकेको भने कि ब्याट्सम्यानको चुकेको छ नेपाल हार्नुको मुख्य कारण चाहिँ त्यही हो हिजो देखाएको ब्याटिङ जुन गऱ्यो हिजो नेपालले त्यो चाहिँ एकदमै नराम्रै भनौँ अब त्यो त सन्दीप जस्तो एउटा परिपक्वता मैले त्यति देखिनँ उनीहरूलाई पनि अनुभव लगे पनि उसलाई खेले पनि त त्यति किसिमको एउटा परिपक्वता देखिएन जस्तो लाग्छ मलाई विश्वकपमा चाहिँ नेपाल सहभागिता हुनु एकदम सौभाग्य हो होइन त्यो सौभाग्यतालाई उनले एउटा एकदमै रूपमा मिहिनेत गर्न देखिन्छ सन्दीप नभएको एउटा अवस्था र सन्दीप नभएको त्यो जुन खेलमा छ एउटा तरकारीमा चाहिँ नुन नहाल्दाको हाल्दाको तरकारी कस्तो हुन्छ त्यस्तो किसिमको हामीले बुझिरहेका छौँ नमस्कार केन्द्रबिन्दु विशेषमा स्वागत छ आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा 10 वर्षपछि पुनरागमन गरेको नेपालले नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा नै हार बेहोर्न पुगेको छ टस हार्दै पहिले ब्याटिङ गरेको नेपाली टोलीले सबै विकेट गुमाउँदै नेदरल्यान्ड्स सामु 106 रन मात्र बनाउन सक्यो यता 107 रनको झिनो विजय लक्ष्य पस्याएको नेदरल्यान्ड्सले 18.4 बल खेल्दै 4 विकेटको क्षतिमा 8 बल अघि नै लक्ष्य भेटाएको थियो नेदरल्यान्ड्सका समर्थकमाथि जसरी नेपाली दर्शकले दबदबा बनाएका थिए मैदानभित्र खेलाडीहरूले त्यो हर्षलाई खुसीमा बदल्न सकेनन् अझ पछिल्लो समयको क्रिकेट समर्थकको भाषामा भने हो भने हाम्रा खेलाडीले न खेल जिते न त मन नै यही विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणलाई विश्वकपको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध कहाँ चुक्यो नेपाल हार्नुमा दोषीको हुन् यसका साथै आगामी खेलमा नेपालले राम्रो प्रदर्शन गर्न के कस्ता कुरामा सुधार ल्याउन जरुरी छ भनेर प्रश्न गरेका छौँ के भन्छन् त सर्वसाधारण हेरौँ एक रिपोर्ट नेपालको ब्याट्सम्यानहरू चाहिँ जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा चाहिँ भएन उहाँहरूको चाहिँ जुन एकदम हुनुपर्ने हो बलरहरूले चाहिँ जुन काम उहाँहरूले एकदम गर्नुभएको छ त्यो त ठिक छ तर क्याच हिँड्छ छुट्यो होइन दुईवटा तिनवटा हिँड्छ त्यो क्याच छुटे बलरहरूले जुन काम गर्नुपर्ने त्यो काम भएन ब्याट्सम्यानहरूको पहिलो ओभरमा तपाईँको 2-3 ओभरमा तपाईँको 3 ओभरसम्म तपाईँको 2-3 विकेट गइसकेको थियो त्यसले गर्दा ब्याट्सम्यान हिजो फेरि जुन रूपमा चल्नुपर्ने हिजो चाहिँ चलेन ब्याट्सम्यान त्यसले गर्दाखेरि ब्याट्सम्यानको फेरि बढी गल्ती नै देखिन्छ नेपाल चाहिँ हिजो चुकेको भने कि ब्याट्सम्यानमा चुकेको छ बलरहरूले चाहिँ जुन काम गर्नुपर्ने हो बलरहरूले चाहिँ राम्रै गरेका छन् हिजोको उसमा देख्दाखेरि पछिल्लो पालि पनि कन्डिसनमा यो टेस्ट मार्केट सिरिजहरूमा पनि देख्दा बलरहरूको चाहिँ राम्रै सुनिन्छ तर ब्याट्सम्यान चाहिँ जुन काम गर्नुपर्ने हो यो फेरि नचल्नुको हिजो यसो कुशल भुर्तेल चलेन 2 बलमा तँ के अरे सोम बल कामी चलेन होइन जुन रूपमा एकदम चल्नुपर्ने उनीहरू चाहिँ एकदम राम्रोसँग यो नचलेको कारणले हिँड्दाखेरि खास हारेको कारण त्यो हो सन्दीप लामिछाने नखेल्नुमा र नहुनुमा चाहिँ हिजो एकदमै अभावमै खटिएको छ देखियो हिजोको अभावमा चाहिँ अब जुन रूपमा अनिलको ठाउँमा अलिकति यो अनिलले गर्छ न भन्ने चाहिँ अलिकति लागेको थियो अनिलले पनि हिजो त यो विकेट झार्न सकेन भनिसकेपछि हिजो त्यो ठाउँमा चाहिँ सन्दीप लामिछानेको चाहिँ अभाव नै खड्किएको छ र भोलिका दिनमा पनि यही तरिकाले हो भने त भन्न सकिँदैन कि नेपालले जित्छ या हार्छ भने त भन्न सकिँदैन सन्दीप लामिछानेको चाहिँ हिजो चाहिँ अभाव अत्यन्तै खटिएको देखिन्छ र यो नदिनेको पनि यो राजनीतिकरण आफ्नै ठाउँमा होला तर त्यो सन्दीप लामिछानेको हिजोकै अभाव खटिएको छ त्यसमा विशेष भनेको अब अहिलेको सन्दीप लामिछाने जसले वर्ल्ड कप क्रिकेटबाट एउटा विश्वव्यापीकरण भएको एउटा व्यक्ति होइन त्यसमा सहभागी नहुँदा होइन एउटा नहुँदाखेरि अब त्यस्तो व्यक्तिलाई सहभागी नहुँदाखेरि उनको प्रभावबाट अथवा उनको त्यो नहुँदाखेरि पनि त्यो उनीहरू आत्तिएको जस्तो एउटा फिल भयो र विशेष गरी सन्दीप लामिछानेको सहभागिता नहुँदाखेरि यो किसिमको एउटा हार बेहोर्नुपर्छ त्यो किसिमको एउटा आत्तिनुपर्ने अवस्था आयो भन्ने लाग्छ मलाई उनीहरूबाट अब उनीहरू अनुभव लगे पनि तर सन्दीप जस्तो एउटा परिपक्वता उनीहरू पनि नदेखियो जस्तो मैले बुझेको छु एउटा परिपक्वता एउटा खारिएको एउटा खेलाडी जस्तो होइन जस्तो सन्दीप जस्तो एउटा परिपक्वता मैले त्यति देखिनँ उनीहरूलाई पनि अनुभव लगे पनि उसलाई खेले पनि त त्यति किसिमको एउटा परिपक्वता देखिएन जस्तो लाग्छ मलाई अब आगामी यसमा सन्दीप लामिछाने जस्ता व्यक्तित्वहरूलाई उनको नेतृत्वबाट यी खेलहरूलाई अगाडि बढायो भने
र सन्दीप लामिछाने जस्ता व्यक्तिलाई समावेश गराएर पछाडि आउने खेलाडीहरूले क्रिकेट आउने सन्दीप लामिछानेभन्दा पछाडि आउनेलाई पनि समावेश गरेर उनलाई दक्ष प्रशिक्षण दिएर सरकारले प्रशिक्षण दिएर उनलाई खेल क्षेत्रबाट सर्वाङ्गीण विकास गरायो भने टेवा पुग्न सक्छ जस्तो लाग्छ मलाई। अब हिजो खेलबाट के भन्छ भने अबका खेलाडीले धेरै कुरामा ध्यान दिनुपर्ने अवस्था देखिन्छ र यो विश्वकपमा चाहिँ नेपाल सहभागिता हुनु एकदम सौभाग्य हो होइन। त्यो सौभाग्यतालाई उनले एउटा एकदमै रूपमा मिहिनेत गर्न देखिन्छ। सन्दीप नभएको एउटा अवस्था र सन्दीप नभएको त्यो जुन खेलमा छ एउटा तरकारीमा चाहिँ नुन नहाल्दाको हाल्दाको तरकारी कस्तो हुन्छ त्यस्तो किसिमको हामीले बुझिरहेका छौँ। गेम हो, गेममा हार जित भइहाल्छ होइन। अब खेल हो, खेल त ठिकै थियो, त्यो पिचमा पनि अलिक समस्या हो कि दुबैले टार्गेट पनि हामी धेरै दिन सकेनौँ अनि फिल्डिङमा पनि अलि कसिलो गर्न सकिएन कि क्याच पनि छुट्यो, त्यसले गर्दा नै टर्निङ पोइन्ट भयो जस्तो लाग्छ नेदरल्यान्डको लागि। नेपाल भर्खरै हामी क्रिकेट सिक्दैछौँ होइन, पारस पुबुदो आएपछि नै हाम्रो क्रिकेट खेल्नुपर्छ भन्ने भएको हो। त्यसमा अगाडि त क्रिकेटमा खासै लगानी पनि थिएन नि त। अब खेलाडीहरूलाई उत्प्रेरणा दिनु पऱ्यो, अब अलि लगानी गर्नु पऱ्यो, तलबहरूका कुराहरू, तिनीहरूको फिटनेसका कुराहरू सबैमा ध्यान दियो भने हाम्रो क्रिकेटको उर्वर क्षेत्र नै हो। किनकि इन्डिया पाकिस्तान हाम्रो नजिकका देशहरू पनि भए त्यहाँ, त्यसले गर्दा पनि हामीलाई क्रिकेटमा अगाडि जान अलिक सहजता नै हुन्छ जस्तो लाग्छ। सन्दीप अब खेल्थे होला राम्रै, तर यस्तो खेलाडीको नाममा सन्दीपलाई फेरि पठाउन पनि त सकिएन। सन्दीपले के गरे, सन्दीप पछि निर्दोष भयो होला नि होइन। अब कसरी निर्दोष भयो, पहिला त्यस्ता केसहरूमा धेरै अदालतमै छन्, धेरै मान्छेहरू फोरमै छन् होइन। अब सन्दीप नजाँदैमा अथवा फेरि एउटा खेलाडी भएको नाताले अब खेलाडीलाई सबै गर्न छुट्छ भन्ने पनि त होइन नि। सन्दीपलाई त क्यानले कारवाही गर्नुपर्ने हो होइन त। क्लोज चाहिँ ट्रेनिङमा बसेको मान्छे अनि केटी लिएर ठाउँ ठाउँमा घुम्ने अनि उसले गर्दा हार्यो भनेर उप्रति त्यो केसमा सहानुभूति जगाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनुभवी खेलाडी पनि हो, नेदरल्यान्ड पनि अब हामीसँगै हामी जस्तै टिम हो नि त। त्यही भएर गेममा हारजित भइहाल्छ, त्यसलाई धेरै ठुलो कुरा ल्याउनु पर्ने, सन्दीप नभएर हारियो भन्नुपर्ने, त्यस्तो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। सन्दीप होइन, जुनसुकै व्यक्तिले पनि गल्ती गर्छ भने त्यो सजायको भागीदार हुन्छ। हाम्रो चाहिँ टप अर्डर जुन ओपनिङ ब्याटिङ थियो त्यहाँ चाहिँ अलिकति कमजोरी देखिएको छ। हाम्रो ओपनरहरू कुशल भुटेल र आशिष शेखले चाहिँ हिजो अलि राम्रोसँग लामो इनिङ्स खेल्दै आए, हाम्रो स्टार्ट अलि राम्रो भए भए अलि स्कोरमा अलि बढ्थ्यो, रन अलि राम्रो आउँथ्यो, त्यो भए टार्गेट अलि राम्रो दिन सक्यो भए हामी हिजो जित्थ्यौँ। नेपाल हार्नुको मुख्य कारण चाहिँ त्यही हो, हिजो देखाएको ब्याटिङ जुन गऱ्यो हिजो नेपालले त्यो चाहिँ एकदमै नराम्रै भनौँ न। अब त्यो त वेस्ट इन्डिजसँग जसरी खेलाएको थियो त्यसरी नै हिजोको पनि मोरल एकदम हाई गरेर खेलाए राम्रो हुन्थ्यो। अब एकजनाले मात्र गर्ने होइन, सबैले गर्नुपर्छ। अनि बलिङ त राम्रै भएको थियो तर अब ब्याटिङमा चाहिँ अझ नि सुधार गर्नुपर्ने देखिएको छ। नेपालले अब सुरुदेखि नै त्यो रन रेट मेन्टेन गर्नुपर्छ, त्यो एकजनाको मात्र भरमा हुँदैन। सबै हाम्रो ओपनर्सहरूदेखि लगाएर मिडल अर्डरले राम्रो ब्याटिङ गर्नु पऱ्यो। अब त्यही हो, अब T20 फर्मेटमा T20 जसरी खेल्नु पऱ्यो, अलि स्लो भयो ब्याटिङ, ब्याटिङै हो अहिले ल्याक गरेर सबैमा। अब नेपाल 10 वर्षपछि गएको छ, सबै युवा खेलाडीहरू छन्, एक्सपिरियन्सको कमी देखिया छ हिजोको गेमबाट। सन्दीप लामिछाने त्यत्रो इन्टरनेसनल फर्मेटमा खेलिसकेका खेलाडी, एक्सपिरियन्सको हिसाबमा केही न केही मोरल हाई नै हुन्थ्यो होला नेपाली टिमको। हामी नेपाली समर्थकको पनि सन्दीप नजानुप्रति चाहिँ एकदम ठुलो के भन्ने अब नेगेटिभ छ। त्यो सन्दीप नजानु चाहिँ एकदम नेपाली क्रिकेटको लागि चाहिँ एउटा नराम्रो बाटो हो त्यो। त्यो सन्दीप लामिछाने जानुभयो भए आज हिजोको जस्तो हार बेहोर्न नपर्थ्यो होला। सोमपाल कामी चाहिँ अनुभवी खेलाडी हुनुहुन्छ उहाँ टिमको, अहिले उहाँ मात्रै एकजना हुनुहुन्छ जसले दोस्रो पटक विश्वकप खेल्दै हुनुहुन्छ। उहाँले ब्याटिङमा चाहिँ उहाँको अनुभव अलिक काम लागेन, तर बलिङमा चाहिँ उहाँले एकदमै राम्रो गर्नुभयो। एउटा एक पहिलो ओभरमा उहाँको एक रन मात्र दिएर एक विकेट निकाल्नु भएको थियो, त्यसले चाहिँ नेपालको बलिङलाई एकदमै सहयोग गरेको थियो। त्यो चाहिँ एकदम उहाँको त्यो एक्सपिरियन्स एकदम काम लाग्यो। सन्दीप लामिछाने पनि भइदियो भए त्यस्तै एक्सपिरियन्स केही हामीले फाइदा हुन्थ्यो कि नेपाली क्रिकेटलाई। सोचे जस्तो गेम त भएन, तर त्यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो सन्दीप लामिछाने भइदिएको भए। सन्दीप लामिछानेको अभावले अलिकति दुखित पनि भएको छु र हाम्रै क्षेत्रको क्याप्टेन चाहिँ हाम्रै क्षेत्र नवलप्रासी बर्दाघाटका हुन् रोहित पौडेल। अत्यन्तै राम्रो प्रदर्शन गर्नुभयो उहाँले, उहाँ जस्तै अरूले पनि त्यस्तै प्रदर्शन गरिदिएको भए खेल र बेलको भर हुँदैन होइन। त्यही पनि आगामी खेलहरूमा चाहिँ अझै राम्रो तरिकाले तयारी गर्नुहोला, पक्कै पनि आम नेपालीलाई चाहिँ
नेपालीको आशालाई चाहिँ निराशा चाहिँ नबनाइदिनु होला त्यो पनि भन्न चाहन्छु र अत्यन्तै हर्षित छु म किन भन्दाखेरि नेपालले जुन कि 208 वटा देशमध्येमा चाहिँ T20 20 वटा कन्ट्रीमा सेलेक्सन हुन पाएकोमा धेरै धेरै आभारी पनि छु अत्यन्तै खुसी लागेको छ सुरुमै चुक्यो कुन जुन अब भनिन्छ नि त अब खेलमा त कति बेला कहाँ कसरी लड्छ भनेको थाहा हुँदैन अब 6 बलमा 6 छक्का हानेका पनि छन् होइन त्यस कारणले गर्दाखेरि खेलको कति बेला पनि भर हुँदैन तर सुरुमा स्टार्टिङमा नै अलिकति विकेट गएको कारणले गर्दाखेरि अलिकति निराशा भयो कि भन्ने हो नेपाल त यसै पनि अब धेरैलाई आशा थियो नेपालले जित्छ यसपालि चाहिँ वर्ल्ड कप जित्ने आशा छ भनेर धेरै होप थियो अन्त कारण के छ भन्दा अलिकति नेपालमा चाहिँ अलिक पोलिटिकल दबाव बढी छ किनकि अहिले योग्य खेलाडीहरू पनि त्यहाँ भनौँ न कति योग्य खेलाडीहरू पनि जान पाएका छैनन् होइन यो पोलिटिकल दबावले गर्दाखेरि अलिकति योग्य खेलाडीहरू पुगेकनन् कि भन्ने पनि छ मनमनै तर अरू आगा पहिलाकै खेलहरूमा उहाँहरूले नै प्रदर्शन गरेर जित्नु भएको थियो तर कारणवश के भयो त्यसमा केमा तालमेल मिलेन भनिन्छ नि खेल र भेलको चाहिँ भर हुँदैन त्यही हो कति बेला कहाँ के हुन्छ थाहा हुँदैन आगामी खेलमा चाहिँ पक्कै पनि सुधारेर अगाडि मनोबल उच्च मनोबल बढाएर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ जुन अनुभवी खेलाडीहरू तिनीहरू चाहिँ अब अलिकति निराशाजनक जस्तो देखियो हुनु भनिन्छ नि त सुरु स्टार्टिङ हो नि त यो वर्ल्ड कपमा फर्स्ट टाइम तिनीहरू चाहिँ एटेन्ड गर्दै थिएँ हतोत्साहित भएर हो कि भन्ने चाहिँ मेरो चाहिँ इमेजिन भएको छ आगामी खेलमा चाहिँ तपाईँहरू कति पनि हतोत्साहित नबनिकन मनोबल उच्च बढाएर चाहिँ अब हामीले गर्न सक्छौँ हामीले नै यो नेपाललाई चिनाउने भन्ने तरिकाले चाहिँ अगाडि बढ्नको लागि पनि मैले अनुरोध गर्छु हवस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै नमस्कार